नमस्कार भाइ बहिनीहरू। हामी माध्यमिक शिक्षा परीक्षाको तयारीको सन्दर्भमा आज पनि नेपाली विषयमा खास गरेर स्वतन्त्र रचना अन्तर्गत यो पत्र लेखनको विषयमा आज म भाइ बहिनीलाई केही कुराहरू सिकाउन भनेर यहाँ उपस्थित भएको छु। भाइ बहिनीहरू, यो विधा चाहिँ स्वतन्त्र रचना अन्तर्गतमा हामीले खास गरेर मुख्य रूपमा दुईटा काम गर्नुपर्ने हुन्छ। भाइ बहिनीलाई थाहा छँदैछ। एउटा काम चाहिँ हामीले यो चिठी लेखनका, निवेदन पत्र, व्यापारिक चिठी यस्ता लेखनका कामहरू अथवा वादविवाद, मनोवाद, संवाद, दैनिकी, वक्तृता यस्तो लेखनका कामहरू पर्न आउँछ भने अर्कोतिर चाहिँ निबन्ध लेखनको कामहरू पनि यसैभित्र पर्न आउँछ। तथापि एउटै प्रश्नमा चाहिँ यो खालको चाहिँ स्थिति रहँदैन। भाइ बहिनीहरूलाई के राम्रोसँग थाहा छ भन्दाखेरि हामीलाई एसई परीक्षामा सोधिने प्रश्नहरूमा यो चाहिँ जस्तै जीवनी लेख्ने अथवा यो चाहिँ कथा यस्तो लेख्ने त्यो किसिमको चाहिँ एउटा निर्देशनात्मक प्रश्न रहन्छ कि जीवनीको लागि निर्देशन दिएर त्यसरी निर्देशित रचना तयार गर्ने कि कथाको लागि निर्देशित रचनाको आधारमा तयार गर्ने। र त्यसमा फेरि अर्को प्रश्न पनि कस्तो भने अथवा जस्तै किसिमको प्रश्नको रूपमा रहेको हुन्छ कि चिठी लेख्ने, घरायसी चिठी, चिठीको अर्थ घरायसी चिठी भनेर बुझ्नुपर्छ, कि निवेदन पत्र लेख्ने, कि व्यापारिक चिठी लेख्ने अथवा वादविवाद लेख्ने, मनोवाद लेख्ने, वक्तृता लेख्ने, संवाद लेख्ने, दैनिकी लेख्ने। धेरै प्रकारको छन्। यसमा जम्मा 4 अङ्क भार हुन्छ। यो प्रश्नमा 4 अङ्क भारको लागि हामीले कथा, जीवनी, निवेदन, घरायसी चिठी, व्यापारिक चिठी, वादविवाद, मनोवाद, दैनिकी, संवाद, वक्तृता यति चाहिँ कुराहरूमध्ये कुनै एउटा लेख्नुपर्ने हुन आउँछ। त्यसो भएको हुनाले यसमा भाइ बहिनीलाई सबैमा तयारी गरिराख्नु म आवश्यक ठान्दिनँ अथवा म त्यो सल्लाह दिन चाहदिनँ। मेरो सल्लाह चाहिँ के छ भन्दाखेरि जे भए पनि जस्तै जीवनी अथवा चाहिँ कथाको लागि निर्देशित बुँदाहरू आइराखेको हुन्छ, त्यसमा तयारी गर्ने हो भने ठिकै छ। होइन, चिठीमा अथवा निवेदन, घरायसी चिठी अथवा मनोवाद, वादविवाद त्यसमा तयारी गर्ने हो भने ठिकै छ। म अहिले चाहिँ यो घरायसी चिठी, निवेदन र व्यापारिक चिठीमा चाहिँ कसरी लेख्ने त लेख्नु पर्यो भने भाइ बहिनीको रुचि त्यतातिर रह्यो भने त्यो कसरी तयार गर्ने भन्ने सन्दर्भमा केही कुराहरू गर्न गइरहेको छु। यसको लागि यता स्लाइडमा पनि हेरौँ भाइ बहिनीहरू। जस्तै घरायसी चिठी लेखनको ढाँचा कस्तो हुन्छ त? यो ढाँचा भन्ने सन्दर्भमा म एउटा कुरा भाइ बहिनीलाई के स्पष्ट रूपमा बुझाउन चाहन्छु भन्दाखेरि हामीले लेखेका उत्तरहरू एकदम स्पष्टसँग बुझ्नु होला भाइ बहिनीहरू कि उत्तर मात्रै मिलेर हामीले अङ्क पाउँदैनौँ। परीक्षामा हाम्रो उद्देश्य भनेको के हुन्छ त भन्दाखेरि उत्तर मिल्ने, अङ्क पाउनु। हाम्रो मूल लक्ष्य भनेको, उद्देश्य भनेको अङ्क बढीभन्दा बढी कसरी लिने। बढीभन्दा बढी अङ्क लिनको लागि उत्तर सही चाहिन्छ, यसमा कुनै विवादै छैन, यो निर्विवादित कुरा हो। तर उत्तर सही मात्रै भएर पुग्दैन, त्यसको ढाँचा पनि मिल्नुपर्छ। भाइ बहिनीहरू, यो भाषा विषय हो। भाषा विषयका आफ्ना किसिमका ढाँचा छन्। त्यो ढाँचाभित्र रहेर हामीले लेख्न सक्नु पर्यो। ढाँचा मिलेन भने कुरा मिल्दैन। म यो सन्दर्भमा एउटा सानो चित्र लेख्न चाहन्छु भाइ बहिनीहरू। पहिला यो बोर्डमा चित्र लेख्न चाहन्छु। यसले थोरै हँसाउला पनि, तर चाहिँ भाइ बहिनीलाई मैले बुझाउन खोजेको कुरा चाहिँ के हो भाइ बहिनीले बुझ्दै हुनुहुन्छ। जस्तै एउटा चाहिँ हामी मान्छेको चित्र लेख्ने, त मान्छेको चित्र लेख्ने, अनुहारको चित्र लेख्ने। हामीले मानिलिउँ यो मानिसको चाहिँ अनुहारको चित्र लेख्नको लागि मैले एउटा कोरेको फिगर हो यो। यसमा के त भन्दाखेरि जति हुनुपर्ने, जे हुनुपर्ने त्यति नै त्यो छ मानिलिउँ एकछिनको लागि है। जस्तै हामीलाई थाहा छ मानिसको अनुहारमा 2टा आँखा हुन्छन्, 2टा कान हुन्छन्, एउटा नाक हुन्छ, एउटा मुख हुन्छ। यो त सबैलाई थाहा छ। त हुनुपर्ने चिज हुनुपर्ने ठाउँमा भएन भने के हुन्छ? जस्तै मानिलिउँ यो फिगरमा अब यहाँनिर चाहिँ आँखा लेखियो, यहाँनिर आँखा लेखियो, मानिलिउँ यहाँनिर मुख लेखियो,
मुख एउटै हो अनि यहाँ लगेर चाहिँ नाक लेखियो, यतातिर लगेर दुईटा कान लेखिए भने यसको त ढाँचा मिलेन। चित्र हेर्दैखेरि नै हाँसो उठ्दछ यो मान्छेको अनुहारको चित्र लेख्या हो भनेर कसले भन्ने? लेख्न त लेख्या हो, दुईटा आँखै छन्, दुईटा कान छन्, एउटा नाक छ, एउटा मुख छ, सबै जति हुनुपर्ने त्यति नै छ, तर हुनुपर्ने कुरा हुनुपर्ने ठाउँमा छैन, अर्थात् प्रपर छैन भने अङ्ग्रेजी शब्द प्रयोग गर्दा प्रपर भएन। त्यसो भएको हुनाले यही चित्रलाई हामीले यदि यसरी उतार्यौँ भने मानिलिउँ यहाँनिर आँखा होला, भलै राम्रो नहोला, यहाँ एउटा नाक एउटा मुख राखेर लेख्यौँ भने यो चित्र हेर्दा राम्रो नदेखिएला, त्यो छुट्टै कुरा, आफ्नो ठाउँमा राम्रो नराम्रो आफ्नो ठाउँमा छ। तर के छ भन्दाखेरि कमसेकम हुनुपर्ने ठाउँमा हुनुपर्ने चिज त छ। त यस्तो खालको चित्रको परीक्षण गर्न दियो भने लेख्न त लेख्या छ, मैले दुईटा कानै लेखेको हुँ, दुईटा आँखै लेखेको हुँ, एउटा नाकै लेखेको हुँ, एउटा मुखै लेखेको हुँ, अनुहारमै लेखेको हुँ, त्यो पनि अब त नम्बर पाउनु पर्ने। त यस्तो चित्रलाई कुनै परीक्षकले चित्रकारले चाहिँ जाँच्यो भने यसलाई त के नम्बर दिने ठाउँ छैन। त्यसो भएको हुनाले भाइ बहिनीहरू यो ढाँचा भन्ने कुरा असाध्यै महत्त्वपूर्ण कुरा छ। कुन ठाउँमा कुन कुरा लेख्ने, कुन कुरा हुनुपर्छ, कहाँनिर कस्तो चिज हुनुपर्छ, कस्तो कुरा हुनुपर्छ, त्यो कुरालाई सही तरिकाले हामीले लेख्न सक्नुपर्छ। यो कुरा बुझाउनको लागि मैले यो ढाँचा भन्ने शब्द यहाँ प्रयोग गरेको हुँ। घरायसी चिठी लेखनको ढाँचा भनेर यहाँ लेखेको छु स्लाइडमा पनि। यो ढाँचा भन्ने शब्दलाई भाइ बहिनीले यसै गरी बुझिदिनु होला। र यसको लागि मैले यहाँ ढाँचा एउटा कोर्न चाहेँ, लेख्न चाहेँ। यो घरायसी चिठी लेखनको लागि यो मानिलिउँ एउटा कापीको पाना हो भने हामीले यसलाई कापीको पाना मानौँ, कुन ठाउँमा के चिज लेख्ने त, यसको चाहिँ ढाँचा मिल्नु पर्यो। यसको लागि हुन त यो नेपाली विषय हो, तथापि पनि कहिलेकाहीँ अर्को भाषाबाट पनि सहयोग लिनु पर्दो रहेछ। मैले यहाँ माथि अङ्ग्रेजीका यो चाहिँ 6वटा अल्फाबेट लेखेको छु, ABCDEF। हेर्नुहोस् है, जस्तो तपाईँहरूले बुझ्न सजिलो छ, ए भन्ने ठाउँमा के लेख्ने, एड्रेस लेख्ने, ठेगाना लेख्नु, सबभन्दा माथि ठेगाना लेख्नुहोस्। आफूले जहाँबाट जुन ठाउँबाट चिठी लेख्न लागेको हो त्यही ठाउँको ठेगाना लेखिदिने हो। जस्तै मानिलिउँ बनपा 4 भक्तपुर, यो ठेगाना, पहिला ठेगाना लेख्नुहोस् अनि मिति लेख्नुहोस्। बी भनेको ठाउँमा डेट सम्झिनुहोस् है, मिति लेख्नुहोस्, पत्र लेख्ने मिति लेख्नुहोस्। मानिलिउँ 2077 1 महिना 8 गते, मिति लेख्नुहोस्। पहिला मिति लेखेर ठेगाना लेख्ने होइन, पहिला ठेगाना लेख्ने अनि मात्रै मिति लेख्ने। त्यो ढाँचा चाहिँ त्यसरी मिलाउनुपर्छ। त्यस पछाडि यो घरायसी चिठीमा सम्बोधनमा जानुपर्छ। सी भनेको हुन त शब्द चाहिँ त्यो शब्दको सुरुवात अर्को अल्फाबेटबाट हुने भए पनि प्रोनाउन्सिएसन उस्तै हुन्छ अङ्ग्रेजीमा, जस्तै साइटेसन अथवा सम्बोधनका शब्दहरू यसबाट सुरुवात हुने भए पनि हामीले यहाँ सी नै भन्ने शब्द प्रयोग गऱ्यौँ सम्झनको लागि। हामीले सम्बोधन गर्ने, सम्बोधन गर्दाखेरि कसरी गर्ने भन्दाखेरि नाता, यो चाहिँ घरायसी चिठी भनेको घर परिवारभित्रै लेखिने भएको हुनाले नाता अनुसारको शब्द, नाता सम्बन्ध अनुसारको शब्द प्रयोग गर्ने भनेर यहाँ भनिएको छ। यो कुरालाई चाहिँ भाइ बहिनीले बुझ्नु होला। यसले चाहिँ सम्बन्धलाई जनाउनुपर्छ। हजुरबुवा, बुवा, आमा, मामा, काका, हैन, भाइ बहिनी, दाइ दिदी, साथी, यस्तोलाई लेखिने पत्र हो यो। त्यसो भएको हुनाले यसले त्यही किसिमको सम्बोधन, त्यो चाहिँ सम्बन्धको, नाताको, शब्दको सम्बोधन यसले अपेक्षा राख्दछ। जस्तै मानिलिउँ बुवालाई लेख्ने हो भने आदर पनि त्यही हिसाबले हेर्नु पर्यो। जस्तै आदरणीय बुबा, सादर प्रणाम। अब यो चाहिँ के त भन्दाखेरि शब्द प्रयोग गर्न जान्नुपर्छ। कतिपय भाइ बहिनीहरूले लेख्छौ सामान्यतया त्रुटि जस्तो लाग्दैन। जस्तो मेरो प्यारो बुवा, नमस्कार भनेर लेख्छौ, वास्तवमा त्यसरी बुवालाई प्यारो भनेर लेखिँदैन। प्यारी आमा, प्यारो बुवा, यस्तो शब्द प्रयोग हुँदैन, यी गलत शब्द हुन्। हामीले बोल्दाखेरि अनौपचारिक तरिकाले बोल्दाखेरि त मैले झुकिएर बोलेँ, माफ पाऊ है, सरी भन्न पाइएला। लेखिसके पछाडि त्यो माफीको कुरै हुँदैन, लेखेको कुरामा कुनै माफी हुँदैन, त्यो पनि परीक्षामा लेखेको ठाउँमा त। त्यसो भएको हुनाले यहाँनिर माफ पाइएला, सरी भनौँला भन्ने खालका ती शब्दहरू मलाई चाहिँ भनौँ न एक प्रकारले भन्नुपर्दाखेरि एक्सक्युज मी, फरगिभ मी अङ्ग्रेजीमा,
माफी चाहन्छु, क्षमा पाऊँ, माफी पाऊँ आदि इत्यादि त्यस्तो हुँदैन। यहाँ चाहिँ लेखेकी सिद्धियो। त्यसो भएको हुनाले प्यारो बुवा प्यारी आमा यस्तो होइन, आफूभन्दा माथिल्ला मान्छे, ठुला मान्छे, आम भनेको अर्थ मान गर्नुपर्ने मान्छे, त्यस्तालाई लेख्दाखेरि आदरणीय भन्ने शब्द प्रयोग गर्ने। आफू सरहको भन्नाले साथीभाइलाई बुझ्ने, सरह भन्नाले साथीभाइ पनि बुझ्नुपर्छ, र आफूभन्दा साना भन्नाले भाइ बहिनी, भतिजा भतिजी, भदा भदै यस्ता खालका शब्दहरूलाई बुझ्नुपर्छ कि त्यस्तोमा चाहिँ के त भन्दाखेरि आफू समान अथवा आफूभन्दा सानालाई चाहिँ प्यारो प्यारी भन्ने शब्द प्रयोग हुन्छ सम्बोधन गर्दाखेरि। त्यो शब्दलाई ख्याल गर्नु पर्यो। र सम्बन्ध नाता सम्बन्ध अनुसारको शब्द प्रयोग गरी सम्बोधन गर्ने भन्नुको तात्पर्यभित्र भाइ बहिनीले यति कुरा बुझ्नुपर्छ। र पत्र लेख्दाखेरि घरायसी चिठी लेख्ने बेलामा जब हामी सुरुवात गर्छौँ, सुरुवात गर्ने बेलामा विषय प्रवेश जब गरिन्छ, विषय प्रवेश गर्दाखेरि सन्चो बिसन्चोको जानकारी र सोधनीबाट गर्नुपर्छ। घरायसी चिठीमा चाहिँ म यहाँ सन्चै छु, तपाईँलाई के कसो छ, यस्ता खालका सामान्य शब्द भयो। अलिकति घुमाउने हो भनेदेखि कुशल रही कुशलताको कामना गर्दछु भन्न सकिन्छ। अब कोही अलिकति त्यस्तै खालको शब्द प्रयोग गर्ने खालका पनि हुन सक्छन्। साहित्यभित्र पनि यो चाहिँ पत्र साहित्य हो, यो त्यसभित्र विभिन्न खालका रसहरू थपथाप गर्ने खालको पनि हुनसक्छ। भगवान्का कृपाले हालसम्म म चाहिँ कुशल छु, तपाईँलाई पनि उनी भगवान्ले चाहिँ आशीर्वाद दिउन् कुशलताको, यस्ता खालका शब्द प्रयोग पनि गर्न सकिन्छ। जे होस्, आफूलाई कस्तो खालको शब्द प्रयोग गर्ने इच्छा रहन्छ त्यो शब्द प्रयोग गर्न पाइयो। तर चाहिँ सन्चो बिसन्चो हालखबरको जानकारी दिने र सोधनी योबाट चाहिँ सुरुवात गर्नुपर्छ, विषय प्रवेश गर्नुपर्छ। र लेख्दाखेरि उत्तर लेख्दाखेरि के गर्नु पर्यो भन्दाखेरि घरायसी कुराहरू समावेश हुनु पर्यो यसभित्र। किन प्रश्न पनि त्यस्तै किसिमको हुन्छ, त्यसमा त्यो प्रश्नको सिमानालाई त नाग्न पाइँदैन, आशयलाई नाग्न पाइँदैन। प्रश्नको आशय भन्ने चिज चाहिँ कस्तो भन्दाखेरि मानिलिउँ त्यो एउटा बाटो हो, बाटोको दायाँ बायाँ छेउ किनारा च्यापेर लान खोजियो भनेदेखि जस्तो सवारी चलाउँदै हुनुहुन्छ तपाईँहरू, बाटोको चाहिँ छेउ किनारा चाहिँ वास्तै नगरिकन हिँडियो भनेदेखि कहाँ पुगिन्छ ठेगान छैन, रहिन्छ रहिन्न ठेगान छैन भने जस्तै हो। यो प्रश्नलाई त मान्नै पर्यो, लिनै पर्यो, प्रश्नले के भन्छ त्यसको आशयभित्र त रहनै पर्यो। तर त्यसभित्र पनि घरायसी कुरा आउनु पर्यो। घरायसी कुराको त्यसमा चाहिँ गन्थनका कुराहरू, घरायसी कुराहरू आउनुपर्छ। अब प्रश्नले कस्तो खालको आशय राख्छ, जस्तै मानिलिउँ कुनै प्रश्नले चाहिँ धुम्रपानबाट हुने बेफाइदाका बारेमा गाउँमा बस्ने आफ्नै माइजूलाई सम्बोधन गरेर एउटा पत्र लेख्नुहोस् भन्यो भने त्यहाँनिर लेखिने कुराहरू चाहिँ माइजू र भान्जा अथवा भान्जी बनेर लेख्नु पर्यो, आफू भान्जो अथवा भान्जी बनेर लेख्नु पर्यो, आफ्नै माइजूलाई सम्झेर लेख्नु पर्यो। विषयवस्तु चाहिँ के त भन्दाखेरि धुम्रपानबाट हुने बेफाइदा के छ त्यो कुरामा अलिकति घरायसी पारा चाहिँ राख्नु पर्यो। भन्न खोजेको धुम्रपान भनेको चुरोट तान्दैमा मात्रै धुम्रपानका कुराहरू हुँदैनन् भाइ बहिनीहरू, चुरोट तान्दाखेरिको धुम्रपान पनि हो, तर त्यो मात्रै होइन। जस्तै गाउँघरतिर माफ गर्नु होला, गाउँघरतिर यो चाहिँ आगो दाउरा हालेर चाहिँ आगो बाल्ने, छ्वाली पराल हालेर दाउरा चाहिँ आगो बाल्ने, भात पकाउँदाखेरि, चिया पकाउँदाखेरि, रोटी खाना पकाउँदाखेरि, त त्यस्तो गर्दाखेरि पनि त त्यो धुवाँले चाहिँ असर गर्छ। त्यो चुरोट तान्नु मात्रै आगो त्यो धुम्रपान होइन। त्यसो भएको हुनाले माइजू तपाईँको चाहिँ गोठमा चाहिँ गाई भैँसीलाई खोले पकाउने ठाउँमा आगो कसरी बाल्नुहुन्छ, अथवा घरमा चुलो के कस्तो खालको छ, धुवाँ नआउने खालको चुलो चाहिँ प्रयोग गर्नु होला, आफूले नजाने अरूलाई बनाउन लगाउनु होला, यस्ता खालका कुराहरू पनि राख्नुपर्छ। भन्न खोजेको कुरा त्यसो। कतिपय भाइ बहिनीहरू कस्तो खालको लेख्ने खालको चाहिँ उसमा रहनुहुन्छ भन्दाखेरि दुई चारवटा शब्दहरू लेख्यो, दुई चार लाइन लेख्यो, यसो हेऱ्यो कापीको पानामा, ओहो ल 6-7 लाइन पो भइसकेछ त भन्ठाने बिट मारिहाल्दियो। त्यसो हुँदाखेरि घरायसी कुराहरू त्यहाँ समावेश पनि आउँदैन। प्रश्नको त्यो एउटा चाहिँ के त भन्दा आधार त्यसको भित्र पनि रहन सकिँदैन। त्यो कुरामा चाहिँ एकदम ख्याल गर्नुपर्छ भाइ बहिनीहरू। त्यसकारण हामीले भात भान्साका कुराहरू, चुलो चौकाका कुराहरू, केटाकेटीहरूका कुराहरू, धुम्रपानका कुराहरू चाहिँ बेफाइदाको कुराहरूमा छ भने जस्तो केटाकेटीहरूको स्वास्थ्यलाई पनि यसमा हेर्न सकियो। माइजूलाई चिठी लेख्नु भनेको छ, तपाईँ पनि त्यसरी चाहिँ नबस्नु होला अथवा साना बच्चाहरूलाई पनि त्यसरी नराख्नु होला भन्ने खालको कुराहरू पनि सुझावको रूपमा राख्न पाइयो। मैले पढ्दाखेरि स्वास्थ्य जनसङ्ख्या विषयमा चाहिँ यस्तो खालको कुराहरू मैले पढेको छु, त्यसो भएको हुनाले यस्तो बेठिक रहेछ भनेर चाहिँ त्यो कुराहरू सल्लाहको रूपमा, सुझावको रूपमा राख्न पाइयो। ती कुराहरू चाहिँ
भाइ बहिनीहरूले एकदमै आफूले कलात्मक तरिकाले चाहिँ शैलीले चाहिँ यसलाई प्रस्तुत गर्न सकिन्छ। यो कुरामा भाइ बहिनीहरूले विचार गर्नु होला। यो कुरा नै मैले यहाँ सम्झाउन खोजेको हुँ। र पत्रलाई मुख्य कुरा भनेको विषयवस्तु हो। त्यसो भएको हुनाले विषयवस्तुलाई एकदमै गहकिलो चाहिन्छ, खँदिलो किसिमले चाहिन्छ। त्यसमा हल्का फुल्का तरिकाले चाहिँ पत्र लेख्ने, तुरुन्तै सिद्ध्याउने भन्ने खालको कुरा होइन। मुख्य कुरा नै त्यसको विषयवस्तु हो। त्यसो भएको हुनाले विषयवस्तुलाई एकदम महत्त्वका साथ हेरिन्छ, हेर्नु पनि पर्छ। र अन्तिममा जब तपाईँले लेखिसक्नुहुन्छ, लेखिसक्दाखेरि समापन गर्ने कुराहरूमा पनि के त भन्दाखेरि नाता सम्बन्ध अनुसारकै शब्द प्रयोग गरेर समापन गर्नुपर्छ। जस्तो माइजूले लेखेको छ भने उही तपाईँको भान्जो अथवा भान्जी यी शब्द प्रयोग हुन्छन्। बुवालाई लेखेको छ भने छोरा अथवा छोरी, हजुरबालाई पत्र लेखिएको छ भने नाति अथवा नातिनी, यस्ता खालको शब्दहरू प्रयोग हुन्छन्। कतिपय शब्दहरूमा हामीलाई हुन त धेरै त्यस्तो खालको जटिल किसिमका चाहिँ शब्दै सम्झनै गाह्रो पर्ने खालका प्रश्नहरू पनि नसोधिएला नि यो लेभलमा। तथापि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब के भन्ने खालको हुन्छ। आजभोलि हाम्रो भाषा कस्तो भन्दा औपचारिक भन्दा अलिकति अनौपचारिक पाराले चलेको छ। जस्तै भाइ बहिनी, हामी जस्तै साला सालीलाई पनि भाइ बहिनी भन्ने, भाइ बहिनीलाई पनि भाइ बहिनी भन्ने। अब भाइ बहिनी भनेको भाइ भनेको सालो हो कि भाइ हो, बुझ्न चाहिँ गाह्रो छ अहिले। अब त्यो कसैलाई मेरो सालो भनेर भन्यो भने मलाई सालो भन्ने, यस्तो खालको चाहिँ कतिपयलाई मन दुख्ने, चित्त दुख्ने भन्ने खालको छ। त्यसले गर्दा औपचारिक नाताहरू कता कता हराउँदै पनि गएका छन्। तथापि पनि भदा भदै, कतिपयलाई फुपू, फुपू भनेपछि भदा हुन्छ, भदै हुन्छ। त्यहाँ पनि भाइ बहिनी नै प्रयोग गर्दै हुन्छ। भदा भन्ने हो कि भाइ भन्ने हो। दिदी, दाई होइन, अनि फुपू र भिनाजु, यो अलग अलग किसिमका नाता हुन्। त सबैले एउटै शब्द प्रयोग गरिन्छ भाइ बहिनी। त्यो चाहिँ अलिकति के छ भन्दाखेरि हामीलाई नातो छुट्याउन गाह्रो पर्ने छ। फुपूलाई चिठी लेख्नुहोस् भन्यो भने भदा अथवा भदै लेख्नु पऱ्यो। या चाहिँ पत्र लेख्दाखेरि भाइ बहिनी भनेर तपाईँकै भाइ, तपाईँको बहिनी भनेर लेख्नु भएन। यी शब्दहरूमा एकदमै समापनका शब्दहरूमा पनि ख्याल गर्नुपर्छ। र यो चाहिँ विषयवस्तु लेख्दाखेरि एउटै मात्रै अनुच्छेद नबनाउनु होला। अलिकति अनुच्छेद चाहिँ के त भन्दाखेरि सकिन्छ 2-3वटा अनुच्छेद प्रयोग गर्नुहोस्। कम्तीमा 2टा त चाहियो नै। होइन भने सामान्य सुरुको चाहिँ सन्चो बिसन्चोको हालखबरको सोधनीमा एउटा अनुच्छेद प्रयोग गर्नुहोस्। विषयवस्तुको प्रवेशमा अर्को गर्नुहोस्। आफ्ना विचारहरू, राय, सल्लाह, सुझाव दिँदाखेरि अर्को अनुच्छेद प्रयोग गर्नुहोस्। समापनतिर जाँदाखेरि अर्को अनुच्छेद प्रयोग गर्नुहोस्। त्यसरी गर्न सकिन्छ। यो चाहिँ तपाईँहरूलाई के त भन्दा सुझावको रूपमा जे होस्, एउटै मात्रै अनुच्छेदमा नलेखिकन यसलाई चाहिँ विभिन्न किसिमको अनुच्छेदमा लेख्नु होला। र अन्तिममा गइसकेपछि खामको नमुना, यो घरायसी चिठी भएको हुनाले यसमा चाहिँ के छ भन्दाखेरि खामको नमुना चाहिँ अनिवार्य हुन्छ। खामको नमुनालाई चाहिँ बिर्सन पाइँदैन। यो पनि ढाँचाभित्रकै कुरा हो। यो यहाँ मैले जुन लेखेको छु, ए भनेको एड्रेस मान्नु होला, बी भनेको डेट मान्नु होला, सी भनेको चाहिँ साइटेसन मान्नु होला, डी भनेको डिस्क्रिप्सन अथवा डिस्क्राइब भनेर मान्नु होला, ई भनेको इन्डिङ मान्नु होला, एफ भनेको चाहिँ फर्मेसन अफ इन्भेलप भन्ने मान्नु होला अङ्ग्रेजीमा। तथापि पनि के त भन्दाखेरि खामको नमुना चाहिन्छ भन्ने खालको कुरा चाहिँ यहाँहरूले बुझ्नु पर्यो। खामको नमुना लेख्दाखेरि सामान्यतया एउटा यस्तो बक्स बनाउनुहोस्, कोठा बनाउनुहोस्। यतातिर कुनातिर एउटा सानो अर्को कोठा बनाउनुहोस्। यहाँ अर्थ केही लेख्न नसके पनि एउटा यस्तो टी मात्रै भएर लेख्नुहोस्। र यतापट्टिको साइडमा भन्नको खोजेको अर्थ के त भने देब्रे हातको साइडपट्टि, आफ्नो चाहिँ देब्रे हातको साइडपट्टि चाहिँ पठाउने भनेर लेख्नुहोस्। र दाहिने हातको साइडपट्टि चाहिँ पाउने भनेर लेख्नुहोस्। अनि यहाँ कतिपयले अब यो सिधा तान्ने, धर्को छड्के तान्ने, यता तान्ने, उता तान्ने, कस्तो तान्ने भन्ने हुनसक्छ। नतान्ने नि केही फरक पर्दैन, सिधा तान्ने हुन्छ। त्यो धर्कोले केही फरक गर्ने होला छैन। अब यसमा पठाउनेको आफ्नो चाहिँ के त भन्दाखेरि नाम लेख्नु पर्यो, ठेगाना हुनु पर्यो यहाँनिर। अनि पाउनेको पनि नाम हुनु पर्यो, ठेगाना हुनु पर्यो। पठाउनेको ठेगानामा याद गर्नु होला, हामीले जुन पत्रको माथि हेडिङमा, सुरुमा, टाउकोमा लेखेको जुन ठेगाना हुन्छ त्यही ठेगाना नै यहाँनिर राखिदिनु पर्ने हुन्छ। पाउने भनेको ठेगानामा चाहिँ हामीले आफ्नो कल्पनामा, आफ्नो विवेकमा रहेर लेख्न पाइयो। त्यो कुरालाई चाहिँ ख्याल गरौँ। यो तरिकाले एउटा के त भन्दाखेरि खामको नमुना समेत तयार गरिसके पछाडि यो घरायसी चिठी एउटा लेख्ने काम चाहिँ सिद्धिन्छ। यो तरिकाले हामी घरायसी चिठी लेख्न सक्छौँ। भाइ बहिनीहरू, यसमा केही जिज्ञासाहरू छन् भने भाइ बहिनीहरूले आफ्ना जिज्ञासाहरू हामीलाई चाहिँ यो टेलिभिजनको चाहिँ उसमा दिएको फेसबुकको चाहिँ जुन एड्रेस छ त्यसमा पनि राख्न सकिन्छ, दिन सकिन्छ। भाइ बहिनीहरू, अब हामी यो घरायसी चिठी पछाडि निवेदन पत्र
जाँदैछौँ। निवेदन पत्रका ढाँचा कस्तो खालको हुन्छ यसको निवेदन पत्रको ढाँचामा हामी छलफल गरौँ। निवेदन पत्र पनि यो चाहिँ एउटा विकल्पको रूपमा आउने खालको प्रश्न हो। घरायसी चिठी यदि आएन भने निवेदन पत्र सोध्न सकिन्छ। त्यसमा निवेदन पत्रमा पनि यो चाहिँ एउटा कापीको पाना मान्ने हो भने यसको चाहिँ हामीले दाहिने हात आफ्नो जता छ त्यो हाततिरको माथिल्लो उसमा चाहिँ क्षेत्रमा चाहिँ यसलाई मिति लेख्नुपर्छ। यसमा ठेगाना लेख्नु आवश्यक छैन। घरायसी चिठीमा चाहिँ सुरुमा ठेगाना लेखिन्छ, यसमा चाहिँ ठेगाना लेखिँदैन, मिति लेख्ने। त्यस पछाडि गएर यसमा के चाहिन्छ भन्दाखेरि विषय चाहिन्छ। निवेदन पत्र लेख्दाखेरि विषय लेख्नुपर्छ। विषय भनेर नखुलाइकन निवेदन पत्र लेखिँदैन। घरायसी चिठीमा विषय लेखिँदैन, तर यसमा चाहिँ विषय लेख्नुपर्छ। विषय लेखिन्छ। विषय लेख्दाखेरि पनि एकदमै ध्यान के पुर्याउनुपर्छ भाइ बहिनी भन्दाखेरि विषय भनेको एकदम छोटो 3-4वटा शब्दहरू प्रयोग हुने र त्यसले चाहिँ त्यो पत्रले भन्न खोजेको त्यसको केन्द्रीय भाव, केन्द्रीय सार चाहिँ त्यसमा आउनुपर्छ। यदि विषयमा चाहिँ केन्द्रीय सार आएन भने काम छैन। र विषय लेख्दाखेरि 3-4 लाइनै हुने गरेर विषय लेख्नु पनि हुँदैन। मात्र 3-4 शब्द त्यसमा विषयलाई लेख्नु पर्यो। जस्तै अब छात्रवृत्ति पाऊँ भन्ने सम्बन्धमा यस्तो खालको छ कि, अथवा बिजुली बत्ती चाहिँ जडान गरिदिनु हुन भनेर लेख्ने हो कि, अब त्यो विषय अनुसारको चाहिँ लेख्नुपर्छ। तर छोटो रूपमा लेखिन्छ, विषय भनेर लेखिन्छ। त्यस पछाडि सम्बोधनमा जानुपर्छ। भाइ बहिनीहरू, सम्बोधन गर्दाखेरि यो चाहिँ निवेदन पत्र भनेको के त भन्दाखेरि औपचारिक रूपमा लेखिने पत्र भएको हुनाले कुनै अफिसको प्रमुखलाई, कार्यालयको प्रमुखलाई सम्बोधन गरेर लेखिने भएको हुनाले त्यही किसिमको चाहिँ माफ गर्नु होला, औपचारिक शब्द, पद अनुसारका औपचारिक शब्द प्रयोग गर्नुपर्छ। भन्नु खोजेको सामान्यतया के शब्द प्रयोग गरिन्छ सामान्यतया भन्दाखेरि श्रीमान भन्ने शब्द प्रयोग हुन्छ। यो कुरा ख्याल गरौँ। यो धेरैतिर चल्ने औपचारिक शब्द हो श्रीमान भन्ने शब्द। यो कुनै घरायसी व्यवहारको कुरा होइन। फेरि यो श्रीमान श्रीमती भने जस्तो शब्द होइन यो, अथवा त्यो अर्थले होइन। कार्यालय हिसाबले हेर्दाखेरि जस्तै श्रीमान प्रधानाध्यापकज्यू, श्रीमान कार्यालय प्रमुखज्यू, हैन, यस्ता खालका शब्दहरू प्रयोग हुन्छन्। त्यो सम्बोधन गर्दाखेरिको शब्द पनि अब हामीले सकेसम्म कस्तो खालको कार्यालयको प्रमुखलाई कस्ता खालका शब्दहरू प्रयोग हुन्छन् भन्ने थाहा हुँदाखेरि त राम्रो, त्यही शब्द प्रयोग गर्नु चाहिँ राम्रो मानिन्छ, वाञ्छनीय हुन्छ। तर के त भन्दाखेरि कहिलेकाहीँ अलमल परिन्छ। त्यहाँको कार्यालय प्रमुखलाई के भनिन्छ, कुन शब्द प्रयोग हुन्छ भन्ने थाहा छैन भने हामीले अरू केही थाहा नपाए श्रीमान प्रमुखज्यू भनेर चाहिँ लेख्न सकियो। यो शब्दले चाहिँ प्रमुखज्यू भनिसके पछाडि यसले चाहिँ धेरै किसिमका कार्यालयका प्रमुखहरूलाई सम्बोधन गर्न सकिन्छ। होइन भने नत्र जस्तै अब विद्यालयमा प्रमुख भनेको प्रधानाध्यापक हुन्छ, श्रीमान प्रधानाध्यापकज्यू भनेर लेख्नु पर्यो। वडा कार्यालयमा प्रमुख भनेको चाहिँ वडा अध्यक्ष हुन्छ, श्रीमान वडा अध्यक्षज्यू भनेर लेख्नु पर्यो। नगरपालिकामा प्रमुख भनेको चाहिँ अब प्रमुखै भयो, नगर प्रमुख हैन, श्रीमान प्रमुखज्यू। त्यसमा चाहिँ प्रशासनिक हिसाबले प्रमुख भन्नु पर्यो भने चाहिँ के त भन्दाखेरि प्रमुख प्रशासकीय अधिकृतज्यू, यस्ता शब्दहरू प्रयोग हुन्छन्। अब हामीलाई थाहा हुँदाखेरि त लेख्ने, जस्तो शिक्षा विकास तथा समन्वय इकाइ, त्यसमा चाहिँ प्रमुख नै शब्द प्रयोग हुन्छ, श्रीमान प्रमुखज्यू नै भन्ने शब्द प्रयोग हुन्छ। अब हामीले जस्तो प्रमुख जिल्ला अधिकारी, सिडिओ भन्छौँ नि हामी अङ्ग्रेजीमा, प्रमुख जिल्ला अधिकारी छ भने श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, यस्ता खालका शब्दहरू प्रयोग हुन्छ। त कतिपय अफिसहरूको हामीलाई त्यहाँको कार्यालय प्रमुखलाई के शब्द सम्बोधन हुन्छ भन्ने थाहा छैन भने सादा शब्द चाहिँ श्रीमान प्रमुखज्यू, यो शब्द चाहिँ सबैलाई मिल्ने खालको शब्द हो। श्रीमान प्रमुखज्यू भनेर लेखे पछाडि अरू लेख्न नजाने पनि यति लेखे पछाडि कमसेकम काम चलाउ शब्द बन्छ। त्यस पछाडि सम्बन्धित कार्यालयको नाम लेख्नुपर्छ। जस्तै अब सिडिओ कार्यालयमा लेख्ने, अब प्रमुख जिल्ला अधिकारीलाई लेख्ने भने श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय, अनि कुन जिल्लाको, भक्तपुर, काठमाडौँ, काभ्रे, ललितपुर, अब कुन जिल्ला हो त्यही अनुसारको लेख्न पाइयो। त विद्यालयमा छ भने विद्यालयको श्रीमान प्रधानाध्यापकज्यू, जुन विद्यालय हो त्यही विद्यालयको नाम लेख्नु पर्यो र ठेगाना लेख्नु पर्यो। यसरी चाहिँ सम्बोधन गर्नुपर्छ। सम्बोधन गरिसके पछाडि अब हामी के गर्छौँ त भन्दाखेरि विषय प्रवेशमा जान्छौँ। विषय प्रवेश जाँदाखेरि हामीले
घरायसी चिठीमा सन्चो बिसन्चोको चाहिँ शोधनीबाट जानकारीबाट विषय प्रवेश हुन्थ्यो, तर यसमा त्यस्तो हुँदैन। निवेदन पत्र लेख्दाखेरि आफू बिरामी परेरै निवेदन लेख्नु परेको रहेछ भने पनि म चाहिँ बिरामी परेँ, तपाईँलाई कस्तो छ के छ भनेर त्यस्तो खालको लेखिँदैन, त्यो पाराले लेखिँदैन। त्यस्तै छ, बिरामी बिदा नै माग्नु छ भने पनि हामीले आफ्नो चाहिँ के त भन्दाखेरि प्रस्तुत विषयमा म यति मितिदेखिबाट यो किसिमको चाहिँ समस्याले चाहिँ ग्रस्त भएर आफ्नो नियमित कामकाजको लागि उपस्थित हुन नसकेको भनेर त्यसो चाहिँ बेहोरा चाहिँ देखाइदिनु पर्यो, जनाउनु पर्यो। जे होस्, सन्चो बिसन्चोको शोधनी चाहिँ हुँदैन यसमा, तर लेख्दाखेरि के त भन्दाखेरि औपचारिक विषयवस्तुमा रहेर लेख्नुपर्छ। औपचारिक विषयवस्तु भनेको अर्थ के त भन्दाखेरि यसमा एक प्रकारले भन्नुपर्दाखेरि अलिकति काल्पनिक पाराका, मनगणन्ते पाराका ती खालका शब्दहरू प्रयोग गर्नु हुँदैन, अथवा कसैलाई जिस्क्याउने खालको, होच्याउने खालका, हँसाउने खालका, हाँसी व्यङ्ग्यको पाराको, अथवा एकछिनको लागि यसो ठट्टा भने जस्तो ख्यालठट्टा गर्ने भने जस्तो तरिकाका शब्दहरू प्रयोग, त्यस्ता खालको शब्दहरू यसमा प्रयोग हुँदैनन्, गर्नु हुँदैन। जे लेखिन्छ तथ्यपरक हुनुपर्छ, यथार्थमा आधारित हुनुपर्छ। हामीले त्यो कल्पना गरेर लेख्नु पर्यो। हुन त पत्र लेख्ने हामीले फेरि पनि काल्पनिक हो, कल्पनामा आधारित रहेर लेख्ने। यो परीक्षाको लागि उत्तर लेख्दाखेरि त कल्पनामा आधारित भएरै लेख्ने हो, साँच्चै त लेख्ने होइन नै। तथापि पनि लेख्ने शब्दहरू चाहिँ ती काल्पनिक शब्दहरू होइन, यथार्थमा आधारित शब्दहरूलाई नै ख्याल गरेर लेख्नु पर्यो। त्यसो हुनाले कार्यालयसँग सम्बन्धित सूचना, जानकारी अथवा माग गरिएका कुराहरू छन् कि निर्देशनका कुराहरू हुन् कि त्यो कुरामा केन्द्रित रहेर लेख्नु पर्यो। जस्तै मैले कुनै एउटा चाहिँ पदमा चाहिँ मानिलिउँ एकछिनको लागि यो चाहिँ आह्वान जस्तै आवश्यकता यस्ता खालका चाहिँ सूचना आएको छ, कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेर आयो भने अब हामीले के त भन्दाखेरि त्यो कार्यालयलाई चिठी लेख्नु पर्दा, निवेदन लेख्नु पर्दाखेरि मैले गोरखापत्र राष्ट्रिय दैनिकमा यति मितिमा प्राप्त चाहिँ गरेको सूचनामा उल्लेख भएअनुसार यो पदको माग गरिएको रहेछ, सो पदको लागि आफू योग्य भएको हुनाले सो पदमा चाहिँ नियुक्तिको लागि आवेदन गर्दछु भन्ने खालको शब्दहरू प्रयोग हुनु पर्यो। त्यसो भएको हुनाले ती सूचनाहरू, जानकारीहरू, माग, निर्देशन जे छ त्यो कुराहरू चाहिँ आफ्नो के त भन्दाखेरि स्पष्ट रूपमा लेख्नु पर्यो। कहिलेकाहीँ कस्तो खालको प्रश्न पनि आउँछ परीक्षा भन्दाखेरि, जस्तै आफ्नो छिमेकमा चाहिँ अथवा आफ्नो टोलमा खानेपानीको आवश्यक प्रबन्ध मिलाइदिनुको लागि अनुरोध गर्दै सम्बन्धित वडा कार्यालयका प्रमुखलाई अथवा वडा अध्यक्षलाई पत्र लेख्नुहोस् भन्ने खालको प्रश्न आउँछ। त त्यस्तो अवस्थामा त्यो टोलमा रहेको खानेपानीको समस्या के हो, कस्तो खालको कति घरधुरी छन् त्यसबाट चाहिँ पीडित भएका, त्यसमा पानीको चाहिँ स्रोत कहाँ छ, के छ, त्यस्ता खालका कुराहरू उल्लेख गरिदिएर हाम्रो यसरी नजिकमा यस्तो किसिमको पानीको स्रोत छ, अब हामीसँग चाहिँ यस्तो पाइप अथवा यस्ता सामग्रीहरू भएनन्, आर्थिक रूपले हामीलाई अलिकति गाह्रो भयो, अन्य कामहरू हामी बरु आफै गर्छौँ, यस्ता खालका कुराहरू प्रयोग गरेर चिठी लेख्नु पर्यो, निवेदन लेख्नु पर्यो। लेख्दाखेरि त्यो पढ्दाखेरि हामीले कल्पनामा रहेरै लेख्ने भए पनि पढुन्जेल त्यो यथार्थ हो भन्ने खालको चाहिँ आशयमा देखिनुपर्छ, आउनुपर्छ। यो कल्पना त हो नि भनेर त्यसरी चाहिँ लेख्नु हुँदैन। र चिठी लेखिसके पछाडि, जब हामी चिठी लेखिसक्छौँ, निवेदन लेखिसके पछाडि यसमा के त भन्दाखेरि समापन जब गरिन्छ, समापन गर्दाखेरि भवदीय अथवा निवेदक भन्ने शब्द प्रयोग हुन्छ। त्यो शब्द प्रयोग गरेर आफ्नो नाम, हस्ताक्षर र आफू कुनै समूहको अथवा कुनै औपचारिक सङ्घ संस्थाको चाहिँ तर्फबाट हो भनेदेखि त्यसको चाहिँ के त भन्दा आफ्नो पदीय हैसियत समेत राखेर अफिसको समेत नाम उल्लेख गरेर लेख्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ प्रष्ट रूपमा भाइ बहिनीले बुझ्नु पर्यो। होइन व्यक्तिगत रूपमा छ भने नाम र हस्ताक्षर गर्न सकियो, समूहको तर्फबाट छ भने आफू र लगायतका सबै साथीहरू भनेर त्यसरी गर्न सकियो, वडावासीहरू अथवा चाहिँ टोलवासीहरू अथवा चाहिँ सहभागी विद्यार्थीहरू, यस्ता खालका चाहिँ शब्दहरू प्रयोग गर्न सकिन्छ समूहको रूपमा प्रयोग गर्दाखेरि। र यसमा खामको नमुना बनाउनु पर्दैन। निवेदन लेख्दाखेरि निवेदन पत्रको अन्तिममा खामको नमुना भनेर त्यो नमुना कोरिराख्नु आवश्यक हुँदैन। यो कुरा चाहिँ भाइ बहिनीले बुझ्नु होला। घरायसी चिठीमा भन्दा यसमा अलिकति फरक के देख्यो भाइ बहिनीले भन्दाखेरि, एउटा चाहिँ जस्तो विषय यसमा लेखिँदो रहेछ, घरायसी चिठीमा लेखिँदैन थियो। घरायसी चिठी सन्चो बिसन्चोबाट सुरुवात हुन्थ्यो, यसमा त्यसरी भएन। घरायसी चिठीमा घरायसी कुराकानीमा आधारित रहेर विषयवस्तु लेखिन्थ्यो, यसमा कार्यालयीय औपचारिक विषयवस्तुमा आधारित रहेर लेखिने भइयो।
र समापन गर्दाखेरि त्यसमा चाहिँ नाताअनुसारकै शब्द प्रयोग हुन्थ्यो। यसमा चाहिँ निवेदक भवदीय यस्ता शब्दहरू प्रयोग गरेर गरिन्छ र यसमा चाहिँ खामको नमुना चाहिँदैन। घरायसी चिठीमा खामको नमुना आवश्यक हुन्छ। यो कुरा चाहिँ त्यसको अन्तरको कुरा भयो। योसँग सम्बन्धित भाइ बहिनीहरूका जिज्ञासा छन् भने फेरि पनि जिज्ञासाहरू टिपोट गरौँ र उचित किसिमले हामी सम्बोधन गर्ने प्रयास गरौँला। अहिले नसके पछिल्ला कक्षाहरूमा भए पनि यसमा सम्बोधन गर्ने हामी प्रयास गर्नेछौँ। यो पछाडि सोही प्रश्नमा सोध्न सकिने अर्को पत्र रचना अन्तर्गतकै अर्को ढाँचा भनेको व्यापारिक चिठी। व्यापारिक चिठी पनि भाइ बहिनीहरू कक्षा 10 को किताबमा पढिसकेका छौँ। यो पनि यही पत्र रचना अन्तर्गतकैमा यदि घरायसी चिठी अथवा निवेदन सोधिएन भने व्यापारिक चिठी यो चाहिँ सोध्न सकिन्छ। व्यापारिक चिठी चाहिँ कस्तो खालको हो त? त्यसो भए सरसर्ती हेर्दाखेरि भाइ बहिनीहरू निवेदन पत्र र व्यापारिक चिठी सरसर्ती हेर्दा उस्तै उस्तै जस्तो लाग्छ। उस्तै जस्तो लाग्छ। तथापि अलिकति के भिन्नता हुन्छ भने व्यापारिक चिठीमा अलिकति व्यापार व्यवसायसँग सम्बन्धित आर्थिक कुराहरू अथवा सरसामग्रीका कुराहरू यसमा राखिन्छन्। र यो चिठीको ढाँचा कस्तो हुन्छ भन्दाखेरि जस्तै मैले यहाँ एउटा पाना जस्तो रूपमा कोरिराखेको छु। सबभन्दा माथि प्रश्नमा हामीलाई सोधिएको त्यो कुनै व्यापारिक प्रतिष्ठान जस्तै पसल अथवा कुनै कम्पनी अथवा चाहिँ कुनै एउटा चाहिँ त्यस्तो खालको संस्था जुन छ त्यसको नाम अलिक ठुलो अक्षरमा लेखिन्छ। त्यो तरिकाले पहिला लेख्नु पर्यो। जुन व्यापारिक प्रतिष्ठानको तर्फबाट हामी पत्र लेख्दैछौँ त्यसैको नाम लेख्नु पर्यो सबभन्दा माथि अलिक ठुलो अक्षरमा। जस्तै मानिलिउँ एकछिनको लागि ल बागेश्वरी खाद्य भण्डार भन्यो। यस्तो एउटा चाहिँ नाम भयो भने अलिकति यस्तै त्यसलाई अलिकति ठुलो अक्षरमा राख्ने। त्यसभन्दा पछाडि दोस्रो लाइनमा गएर त्यसको ठेगाना लेखिदिनु पर्यो। जस्तै नयाँ बस पार्क काठमाडौँ। यसरी नाम र त्यसको ठेगाना लेखिन्छ। सबभन्दा पहिला त्यसको चाहिँ त्यो पत्रको एउटा चाहिँ के त भन्दाखेरि अङ्ग्रेजी शब्द जस्तो हामी हेडिङ भन्छौँ त्यो हेडिङ तयार गरिन्छ। निवेदनमा घरायसी चिठीमा यस्तो लेख्नु पर्दैन थियो, व्यापारिक चिठीमा यस्तो लेख्नु पर्छ। त्यस पछाडि भाइ बहिनीहरू अनि जस्तै यस्तो पत्र सङ्ख्या अथवा चलानी नम्बर यस्तो राख्न सकिन्छ। राख्नै पर्छ यसमा छैन, बाध्यता चाहिँ छैन, तथापि राख्न सकिन्छ है। यो चाहिँ राख्न सकिन्छ। राख्दा नि ठिक, नराखे पनि यसले खासै असर गर्दैन। पत्र सङ्ख्या चलानी नम्बर भन्ने चाहिँ राख्दा पनि ठिकै छ, राखे पनि यसले केही खराबी चाहिँ गर्दैन। त्यसबाट मिति लेख्नु पर्यो अनि विषय लेख्नु पर्यो। विषय लेख्नु पर्यो। अब विषय लेख्दाखेरि हामीले यो व्यापारिक चिठी के त भन्दा दुई ढाँचाको हुन्छ, दुई खालको हुन्छ। एउटा सामग्री माग गर्ने, अर्को चाहिँ भुक्तानी गर्ने अथवा पठाउने। त्यो सामग्री चाहिँ उपलब्ध गराइदिएको खालको पत्र हो कि माग गरेको पत्र हो, त्यो अनुसारको विषय फरक हुन्छ। माग गरेको छ भने सामग्री चाहिँ मागको चाहिँ त्यही हिसाबले लेख्नु पर्यो। उपलब्ध गराइदिनु हुन भनेर लेख्नु पर्यो। होइन उपलब्ध गराइएको हो भने सामग्री उपलब्ध गराइएको सम्बन्धमा भनेर लेख्नु पर्यो। लेख्दाखेरि चाहिँ त्यो दुई प्रकृति हुन्छ यसमा। त्यसको ढाँचा चाहिँ मागको एउटा ढाँचा हुन्छ, उपलब्ध गराइएकोको एउटा अर्को छुट्टै ढाँचा हुन्छ। त्यसबाट मिति भयो, विषय भयो, सम्बोधन। सम्बोधन गर्दाखेरि अब यो चाहिँ व्यापारिक प्रतिष्ठानकै प्रमुखलाई गरिन्छ। सामान्यतया त्यही हिसाबले गर्नु पर्यो। होइन अरू कुनै शब्द थाहा भएन भने पनि यसमा पनि निवेदनको जस्तै यो श्रीमान प्रमुखज्यू भन्ने शब्द सबैतिर चल्ने शब्द हो। अरू कुनै शब्द थाहा भएन भने यो शब्द राख्न पाइयो। होइन भने पसल व्यापारिक प्रतिष्ठानको प्रमुखलाई जस्तो श्रीमान प्रोप्राइटरज्यू भन्ने शब्द प्रयोग गर्न सकिन्छ। त्यस्ता खालका शब्दहरू हामीले राख्न सक्छौँ। यो चाहिँ के त भन्दाखेरि प्रोप्राइटरज्यू अथवा प्रमुखज्यू, अब कहिलेकाहीँ जस्तो महानिर्देशक जस्तो साझा प्रकाशनको चाहिँ उसमा लेख्नुहोस् भन्यो भने श्रीमान महाप्रबन्धकज्यू, यस्ता खालका शब्दहरू प्रयोग गर्न सकिन्छ। कस्तो खालको चाहिँ प्रश्न छ, प्रश्नमा भर पर्ने कुरा हो।
तर अरू सबै शब्दहरू चाहिँ हाम्रो दिमागमा त्यति बेला तुरुन्तै रहेन लेख्ने बेलामा, उत्तर लेख्ने बेलामा भने कमसेकम प्रमुखज्यू भन्ने शब्द चाहिँ हामीले लेख्न सक्छौँ, श्रीमान प्रमुखज्यू भन्ने शब्द लेख्न सक्छौँ। त्यसरी जुन हामीले व्यावसायिक प्रतिष्ठानलाई, व्यापारिक प्रतिष्ठानलाई पत्र लेख्ने हो त्यसको नाम र ठेगाना लेख्नुपर्छ। लेखिसके पछाडि अनि हामी विषय प्रवेशमा जान्छौँ। विषय प्रवेशमा जाँदाखेरि यसमा हामीले, मैले अघि पनि भनिसकेँ, मागको छुट्टै हुन्छ, उपलब्ध गराइएको छुट्टै हुन्छ। त्यसमा फरक हुने भए पनि यसमा धेरै लामो भूमिका चाहिँ राखिँदैन, लामो भूमिका राखिँदैन। जस्तै म अर्को एउटा यहाँ स्लाइड देखाउँछु। सामग्री माग गर्ने पत्रको मागको ढाँचा कस्तो हुन्छ यो स्लाइडमा हेर्नु होला। जस्तै क्रम सङ्ख्या लेखिन्छ, विवरण लेखिन्छ, मात्रा, त्यहाँ चाहिँ मात्रा भएछ, मात्रा हो है, त्यसलाई चाहिँ बुझ्नु होला। अब त्यहाँ टाइप गर्दाखेरि एउटा चाहिँ आकार एउटा छुटेछ, मात्रा लेख्नु होला एकाइमा। त्यसको एकाइ भन्ने मतलब अब जस्तो सामग्री किलोमा हो कि कतिपय सामग्री किलोमा आउने हुन्छ, कतिपय बोरामा हुन्छ, कतिपय कार्टुन हुन्छ, कतिपय मिटरमा हुन्छ। त्यसको चाहिँ युनिट भन्न खोजेको हो, त्यसको एकाइ लेख्नु पऱ्यो। कस्तो किसिमको सामग्री छ त्यसको आधारमा एकाइ लेख्नु पऱ्यो। लिटर, मिटर अथवा किलो अथवा चाहिँ के हो सामग्री हो, अथवा कार्टुन, बोरा, यस्तो खालको चाहिँ एकाइ लेख्नु पऱ्यो। अब कैफियतमा केही जनाउनु छ भने लेख्नु पऱ्यो, छैन भने त्यसलाई खाली छोडेर केही फरक पर्दैन। जस्तो माग गर्दाखेरि, जस्तो अब खाद्य सामग्री माग गर्ने चाहिँ, जस्तो नियमित खाद्य सामग्री अथवा दैनिक खाद्य सामग्री माग गर्दै पत्र लेख्नुहोस् भन्यो भने जस्तो अब दैनिक खाद्य सामग्री भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दाखेरि जस्तै दाल, चामल, चिउरा, चिनी, चना, हैन। अब जस्तो अब चामलमा पनि विभिन्न त्यसका नि प्रकार हुन सक्छन्। मनसुली हो कि अथवा बासमती हो कि अथवा टाइचिन हो कि पोखरेली हो कि कस्तो खालको हो, हैन। त्यो चाहिँ हामीले छुट्टै छुट्टै गर्न सक्छौँ। जे होस्, सामग्रीको चाहिँ विवरण लेख्दाखेरि अब सामग्री अनुसारको हुन्छ। दैनिक उपभोगी सामग्री भन्यो भने खाद्य सामग्रीतिर बुझौँ। निर्माण सामग्री भन्यो भने जस्तै अब सिमेन्ट हुनसक्छ, बालुवा हुनसक्छ, गिटी हुनसक्छ, अथवा चाहिँ ढुङ्गा हुनसक्छ, इँटा हुनसक्छ, रड हुनसक्छ। यस्ता खालका सामग्रीहरू कस्तो खालको सामग्री माग गरिएको त, हैन। लत्ता कपडा अथवा त्यसो खालको माग गरिएको छ भनेदेखि त्यसमा पनि जस्तो फेन्सी स्टोरमा माग गर्नु छ भनेदेखि त्यसमा के त भन्दाखेरि प्यान्टहरू, कुर्ताहरू अथवा चाहिँ सलहरू अथवा चाहिँ स्कर्टहरू, जुत्ताहरू, मोजाहरू, यताउता त्यस्ता खालका सामग्री पर्न आउँछन्। त्यो पनि साइज हुन्छ फरक फरक। त्यो तरिकाले हामीले माग गर्नु पर्यो। र कति मात्रा हो त, त्यो मात्रा चाहिँ एकाइमा लेख्नु पर्यो। जस्तो अब चामल माग गरिएको छ भने कति बोरा, हैन, अब त क्विन्टलै हो कि अथवा बोरामा हो कि अथवा यति किलो हो कि, त्यो तरिकाले चाहिँ लेखिदिनु पर्यो, मात्रा खुलाउनु पर्यो। अथवा सामग्री भुक्तानी गर्ने पत्र, भुक्तानी गरिएको अथवा चाहिँ उपलब्ध गराइएको खालको छ भने यो किसिमको ढाँचा हुन्छ, फरक हुन्छ त्यसमा अलिकति। जस्तै माग गरिएको भन्दा यसमा अलिकति दुईवटा कुराहरू थप आउँछन्। क्रम सङ्ख्या, विवरण, मात्रा हो, यो भइ नै हाल्यो। यसमा दर हुन्छ एउटा र रकम हुन्छ अर्को, यो कुरा उल्लेख गर्नुपर्छ। जस्तै अब चामल मानिलियो मनसुली चामल भन्यो, मनसुली चामल मात्रा कति भन्दाखेरि एकछिन लागि 50 बोरा भन्यो। दर राख्दाखेरि एक बोराको दर कति प्रति बोरा, जस्तो 1500 भन्यो। सकेसम्म दर राख्दाखेरि आफूलाई छिटो क्यालकुलेसन गर्न सक्ने खालको चाहिँ अङ्क राख्नु होला है। जस्तै अब मानिलिउँ 1476 रुपियाँ 50 पैसा भनेर राख्यो भने त्यो पछि आफैले क्यालकुलेसन गर्ने बेला आफूलाई बडो अलमल हुन्छ। क्यालकुलेटर खोज्ने कि कहाँ जाने त्यस्तो नराख्ने। त्यो यति नै भनेर रेट राख्नुपर्ने होइन। सामान्यतया बजारमा प्रचलित किसिमको सुहाउँदो खालको रेट चाहिँ राख्नु पर्यो। जस्तो 1500 राख्यो भने सामान्यतया मनसुली चामल 1500 भनेर दर राखिदियो भने खासै त्यसले असर गर्दैन। अनि चाहिँ 50 बोरा भन्यो भने हिसाब गरेर नि सजिलो छ। 15 × 5 75 भइहाल्यो। अब 1500 × 50 गऱ्यो भने कति हुन आउँछ? 75 को भन्दा पछाडि 3टा चाहिँ शून्य थपिदिनु, सिद्धिहाल्यो कुरा। 75,000 भन्न आयो, सिद्धियो। भनेपछि हिसाब गर्न सजिलो छ। हिसाब गर्न सजिलो हुने किसिमका अङ्कहरू चाहिँ सङ्ख्याहरू चाहिँ त्यहाँ राख्नु पर्यो। त्यही तरिकाले चाहिँ यसमा के त भन्दाखेरि भुक्तानी गर्दाखेरि चाहिँ दर र रकम समेत उल्लेख गर्नुपर्छ है। र अन्तिममा त्यो रकमलाई जोडेर पनि देखाउनुपर्छ। यति भयो भनेर, जम्मा यति भनेर त्यो चाहिँ देखाइदिनुपर्छ। र देखाइसके पछाडि म अघिको स्लाइडमा फेरि फिर्ता गएँ। जस्तै विषय प्रवेशमा जस्तै कुनै वस्तुको माग गरी अथवा माग गरेको वस्तुको भुक्तानी गरी भनेको छ नि, यो त्यही तरिकाले फरक किसिमको विषयवस्तुको प्रवेश हुनु पर्यो भन्न खोजेको। माग गरेको छ भने त्यो किसिमको अघि देखाएको जुन फर्मेट छ त्यो फर्मेटमा रहेर, भुक्तानी गरेको छ भने त्यो फर्मेटमा रहेर लेख्नु पर्यो। र तल त्यो लेखिसके पछाडि
जब यो लेखिन्छ यो चाहिँ तालिका तयार गरिन्छ, गरिसके पछाडि हामीले के गर्नु पर्यो भन्दाखेरि यो तालिका मानिलिउँ, यसको तल चाहिँ पेस्की रकमको कुरा उल्लेख गरिदिउँ है। जस्तै माग गरिएकोमा मैले यो सामग्रीको लागि तपाईँको त्यस कम्पनीको अथवा पसलको आदि इत्यादिको नाममा मानिलिउँ 25%, 30% हुने हिसाबमा अन्दाज गरेर है 20,000, 25,000, 50,000 आदिको चाहिँ चेक अथवा ड्राफ्ट आदि इत्यादि पठाएको छु, बाँकी पैसा चाहिँ सामग्री आइसकेपछि उपलब्ध गराउँला भनेर लेख्नु पर्यो। अब सामग्री पठाइसकेको हो भने तपाईँले पठाउनु भएको पेस्की रकम यति प्राप्त भयो, बाँकी रकम बिल अनुसारको यति चाहिँ सामग्री प्राप्त हुनासाथ तुरुन्त भुक्तानी गरिदिनु होला भनेर अनुरोध गर्नु पर्यो। यो तरिकाले लेख्ने भनेको हो। यो पेस्की रकम उल्लेख गर्ने भनेको अर्थ चाहिँ त्यसो। र समापन गर्दाखेरि भवदीय यस्ता शब्द प्रयोग गर्ने र यसमा पनि खामको नमुना चाहिँ आवश्यक रहन्छ। खामको नमुना लेख्नुपर्छ। घरायसी चिठीमा, व्यापारिक चिठीमा खामको नमुना चाहिन्छ, निवेदन पत्रमा चाहिँ चाहिँदैन। र यो अघिको जुन ढाँचा छ माग गर्ने सामानको र यो चाहिँ भुक्तानी गर्ने चाहिँ ढाँचा, यो ढाँचामा चाहिँ के छ भन्दाखेरि माग गर्नेमा क्रमसङ्ख्या, विवरण, मात्रा, कैफियत यसरी राख्न सकियो। भुक्तानी गर्नेमा क्रमसङ्ख्या, विवरण, मात्रा, दर, रकम राखेर अनि मात्रै कैफियत राख्नु पर्यो। यो किसिमको ढाँचामा चाहिँ हामीले रहेर यो पत्र लेख्नुपर्ने हुन्छ। यो कुरालाई भाइ बहिनीहरूले ध्यान दिएर आवश्यक तयारी गर्नुहोला। अन्य किसिमका भाइ बहिनीहरूका जिज्ञासाहरू कुनै किसिमको छ भनेदेखि फेरि पनि हामी सम्पर्कमा रहन सक्छौँ। त्यसो भएको हुनाले यसमा चाहिँ के छ भन्दाखेरि भाइ बहिनीहरूले फेसबुक पेजमा देखिएको जुन एड्रेस छ त्यो एड्रेसमा सम्पर्क राखेर हामीबाट चाहिँ थप केही जिज्ञासाहरू छ भने जवाफको लागि हामी तयारी छौँ। भाइ बहिनीको बाँकी दिन शुभ रहोस्। धन्यवाद।